नमस्कार, म सुन्दर खोर्सानी युवा क्लबको सचिव मिलन तामाङ। हामी यस सुन्दर खोर्सानी युवा क्लबले यही चैत 30 गतेदेखि वैशाख 12 गतेसम्म खोर्सानी दोस्रो महोत्सव लगाउन लागिरहेछौँ। त्यसको काम कार्यहरूमा अलिक व्यस्त छौँ। हामीले यो क्लब चाहिँ जस हामी खेलकुद प्रेमी सबैजना, हामी खेलकुद क्षेत्रलाई हामीले पनि केही योगदान दिउँ भनेर हामी युवाहरू दसैँ तिहारमा देउसी भैलो कार्यक्रम गरेर यो क्लब निर्माण गऱ्यौँ र यो खेलकुद क्षेत्रलाई हामीले विभिन्न खेलकुद प्रोग्राम पनि जस्तै प्रथम प्रदेश स्तरीय भलिबल प्रतियोगिताहरू यो विभिन्न ठाउँमा हामी धनकुटादेखि लिएर यता लौकीसम्म हाम्रोले हाम्रो क्लबबाट फुटबल खेलाउन लग्यौँ पनि होइन। त्यही फुटबल र यस्तो सामाजिक कार्यमा उत्थान गर्नको लागि हामीले क्लब निर्माण गरेको। पहिलो संस्करण पनि यही क्लबद्वारा गरेको, हामीले नै गरेको हुन्थ्यौँ यही क्लबबाट। अब बिचमा को वर्षै पछि लगाउने हाम्रो सल्लाह गरिरहेको थियौँ। बिचमा ठ्याक्क हामीले कात्य दसैँ तिहारको छेकमा लागेको थियौँ। त्यस पश्चात चैतदेखि हाम्रो कोरोना लागेको, कोरोनाले गर्दा अहिलेसम्म अहिले चाहिँ अलिक कोरोनाबाट हामी अलिक पर भएको कारणले फेरि यसलाई चाहिँ कन्टिन्यू दिउँ भनेर फेरि हामीले यहाँ अहिले दोस्रो खोर्सानी महोत्सव भनेर नाम राखेर हामीले सञ्चालन गर्न लागिरहेछौँ। उत्साहित जस्तै छ, जस्तै म पनि अब यस्तै प्रचार प्रसारमा हिँड्दाखेरि पनि यता गाउँतिर गाउँले मान्छेहरूको कुरा सुन्दाखेरि पनि कोरोना पछि खोर्सानी यो ठाउँमा लाग्दैछ, हाम्रै भाइ भतिजेले हाम्रै यहाँका युवा जल्दाबल्दा युवाहरूले लगाउँदैछ, हामी सबै अग्रज दाईहरू भनौँ न बुद्धिजीवीहरू सबै खुसी नै हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। यही खोर्सानी भने न खोर्सानीदेखि अलिक बेलबारी नगरपालिका सिमाना जोडेको किस्ती खोला भन्छ, तर त्यसलाई पहिल्यैदेखि किस्ती चौरी नामले चिनिँदै आएको छ, त्यो ठाउँमा हामीले लगाउन गइरहेछौँ। सम्पूर्ण मेरा स्थानीयवासीहरूलाई यस सुन्दर खोर्सानी युवा क्लबको सचिवको तर्फबाट यस खोर्सानी दोस्रो महोत्सवमा पाल्नु हुन र सफल बनाइदिनु हुनका लागि र सहयोग गरिदिनु हुन सम्पूर्ण हार्दिक अनुरोध गर्दछु।